हेलो नमस्ते वेलकम टु सिभिल एनर्जी। आज चाहिँ मैले ट्रान्सपोर्टेसन सेकेन्डको होइन एकदम इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ क्वेसन बनाउँदाखेरि भिडियोमा। यो चाहिँ म तपाईँहरूलाई एन्सर लेखिदिन्छु, तपाईँहरूले यति कमेन्टमा एन्सर फर 20 घरमा यो 20 नम्बरको थियो, यति तपाईँहरूले हेर्नुभएको छैन भने क्वेसन मैले प्रोभाइड गरिदिइसकेको छु यो 20 नम्बरको है होइन। अब यसको एन्सर तपाईँहरू के गर्नुहुन्छ भन्दाखेरि मैले पढाउँदाखेरि ट्युसन क्लास मैले पढाएको थिएँ 6 सेमिस्टरलाई होइन। त्यहाँ के गर्नुहुन्छ भन्दाखेरि एउटै अब टुल्स यहाँ के भनेको छ टुल्स इक्विपमेन्ट ल प्लान्ट्स भनेको छ नि त होइन। अब यो तपाईँहरूले एकैचोटि लेख्नुभयो भने मार्क्स आउँदैन है, किनकि 8 मार्क्सको लागि दिएको छ। 8 मार्क्स तपाईँहरूले हावामा पाउनुहुन्न हो। सजिलो छ 6 सेमिस्टर म मान्छु, तर पनि अब त्यस्तो अब सजिलो छ भन्दैमा जे पाइ त्यही गर्नुभयो भने त मार्क्स आउँदैन नि त। सो अब म तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि सजिलो तरिका 2 मिनटमै याद हुने तरिका म लिएर आउँछु भनेको थिएँ। अब म लिएर आइदिए पनि भिडियो मनपर्छ भने कमेन्ट गर्नु होला है। अनि मैले इम्पोर्टेन्ट क्वेसन पनि हालिदिइसकेको छु यसको, र थ्योरी पनि छ, युट्युबमै छ थ्योरी, यही च्यानलमा छ, हेर्नु होला ल। अब हामी सुरुमा फेरि क्वेसन हेर्छौँ के भनेको छ भन्दाखेरि इनलिस्ट द डिफ्रेन्ट टाइप्स अफ टुल्स। अब टुल्सको के टाइप्स हो, इक्विपमेन्ट्स के हो, र प्लान्ट्स के लेख्छौँ है सुरुमा। अब लेख्दा भेट्दा हामी यसरी लेख्छौँ नि त एन्सर द डिफ्रेन्ट types of tools, equipments and plants used in road construction are है। अब हामी यति लेख्यौँ। अब हामी के सुरुमा हाम्रो के छ टुल्स होइन, टुल्स लेख्छौँ। हेर्नु 8 मार्क्समा छ टुल्स, 1 नम्बर हामी टुल्स है, 1 नम्बर हो नि त टुल्स। अब टुल्सलाई याद गर्ने तरिका म तपाईँलाई के भनिदिन्छु भन्दाखेरि बाई द वे, अब हामी सर्ट फर्ममा यसरी लेख्छौँ नि त, बाई द वे सिपी S2S गर्नु भयो भने बुझिहाल्नुहुन्छ। बाई द वे सिपी S2S यति याद भयो भने केही पनि परेन है। बाई द वे CP2S सरी S2S या 2HS होइन। अब कसरी याद गर्नु छ, अब कतिवटा छ 1 2 3 4 5 6 7 8 होइन। 1 2 3 4 5 6 7 अनि 8 होइन। अब बीबाट बाई द वे चाहिँ बी भनेको ब्रसेस है, ब्रसेस। अब बीको काम सक्यो। टी भनेको ट्रवेल, TROWEL। अब डब्लु भनेको व्हिल ब्यारो, अब बीटा यसको बाई द वेको काम सक्यो। सी भनेको सिजल, CHISEL। पी भनेको पिक, PEAK पिक। एज अब यहाँ मतलब S2 भनेको त दुईवटा एज हो नि त होइन। एज भनेको एउटा ह्यान्ड सवल, SOVL ह्यान्ड सवल, अर्को भनेको ह्यान्ड र्यामर, अर्को अब हाम्रो लास्टमा एस छ भनेको स्पेड हो। यति भयो भने टुल्सको काम सकियो है। अब यसै तपाईँहरूले यहाँ ETC अरू पनि धेरै पनि हुनसक्छ, तर यति कमसेकम 8वटा लेख्नु भयो भने ओ यसले त धेरै जानेको रहेछ भन्ने हुन्छ है। तपाईँहरूले यो 6वटा 7वटा मात्रै देखाउन सक्नुहुन्छ, तर पनि भर्सक अब मैले कोड भनिदिइसकेको छु भने सबै लेख्नु न होइन। एकछिन 2 मिनट पढ्नु, अब याद गर्दा पनि अब सबै कुरा याद गर्नु पर्दैन। यति बाई द वे CP S2S याद हुने बित्तिकै हाम्रो सबै कुरा भइहाल्यो होइन। अब हाम्रो टुल्सको काम सकियो। अब हाम्रो के छ इक्विपमेन्ट्स होइन, थोरै गरौँ न यसरी। अब यहाँ 2 नम्बरमा इक्विपमेन्ट्समा पनि अब सब टाइप्स जान्छ है। अब इक्विपमेन्ट्समा पनि सब टाइप्स जान्छ। सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि इक्विपमेन्ट्सको यसमा चाहिँ कसरी छ भन्दाखेरि म यसरी देखाइदिन्छु। यो भयो इक्विपमेन्ट्स होइन, इक्विपमेन्ट्स यो भयो। अब यसमा पनि टाइप्स छ, अब कतिवटा टाइप्स छ, यहाँभित्र पनि सब टाइप्स छ है। त्यही भएर अलिकति यसमा चाहिँ लाउनुपर्छ है दिमाग। अब
हो ए नम्बर कि एउटा कुन हुन्छ इक्विपमेन्ट्स अर्थ मुभिङ इक्विपमेन्ट्स है अर्थ मुभिङ इक्विपमेन्ट्स अब अर्थ मुभिङ इक्विपमेन्ट्समा चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले ड्रिम लिग खेल्नुभएको छ कि छैन म चाहिँ ड्रिम लिग खेल्छु डिएलएस ड्रिम लिग सकर ड्रिम लिग जस्तो गेम इटिसी होइन लास्टमा डी यो डी यहाँबाट आयो यहीँबाट ड्रिम लिग सकर इटिसी डी अब मैले किन भनेको यहाँ कता छ 1 2 3 4 5 6 7 होइन ए बी सी डी ई यहीँ लेखिदिन्छु ल एफ जी 7वटा भयो अब डी भनेको सुरुमा के छ डोजर सरी डी भनेको डोजर एल भनेको लोडर एलओएडीआर लोडर एस भनेको स्क्रैपर एससीआरए पीईआर स्क्रैपर ई भनेको एक्जावेटर EXCAVATOR एक्जावेटर अब ई सके टी भनेको ट्रेन्च डिगर DIGGER ट्रेन्च डिगर अब सी भनेको क्ल्याम्प सेल CLAMP क्ल्याम्प SEL क्ल्याम्प सेल अर्को अब लास्ट डी भनेको के छ ड्र्याग लाइन DRAG ड्र्याग LINE ड्र्याग लाइन होइन है हाम्रो अब यो अर्थ मुभिङ पनि इक्विपमेन्ट पनि सकियो अब दोस्रो नम्बरमा छ कम्प्याक्सन इक्विपमेन्ट जुन चाहिँ हामीलाई एक्जाममा कहिलेकाहीँ फिगर पनि भन्न सक्छ या टाइप्स अफ कम्प्याक्सन भन्छ तपाईँहरूले चाहिँ मिनिङ बुझाउनुपर्छ है कम्प्याक्सन इक्विपमेन्ट्स EQUIPMENTS होइन अब यसको चाहिँ के रहेको छ कोड भन्दाखेरि एसएसपी अब चिन्नुहुन्छ अब एसएसपी भोर VOR वर यहाँबाट ओ हुँदैन है मैले त्यतिकै एसएसपी भोर अब मतलब 1 2 3 4 5वटा रहेछ है 1 2 3 4 5 सरी अब एस भनेको स्मुथ व्हील रोलर है स्मुथ व्हील रोलर्स ROLLER रोलर्स अर्को एस भनेको सी फुटेड रोलर SHEPC फुट ROLLERS रोलर्स अर्को पी भनेको पिनमेटिक रोलर PNUMATIC पिनमेटिक रोलर्स ROLLERS पिनमेटिक रोलर्स अर्को भी भनेको भाइब्रेटिङ रोलर है रोलर सरी भाइब्रेटिङ रोलर अब आर भनेको यो ओ हुँदैन मैले भनिसकेको छु यो हालेको मात्र भिआर लेख्दा हुन्छ भिआर अब तपाईँले कसरी बुझ्नुहुन्छ अब आर मतलब र्यामर RAMMERS र्यामर्स अब हाम्रो बी पनि सक्यो अब सी भनेको लेबलिङ इक्विपमेन्ट्स है अब यसमा केही छैन एउटा मात्रै छ लेभलिङ इक्विपमेन्ट त्यो भनेको ग्रेड हो है यो अब यो त याद गर्नु पर्यो अब डी नम्बरमा छ पेभिङ इक्विपमेन्ट है डीमा छ PAVING पेभिङ इक्विपमेन्ट अब हामी सबै इक्विपमेन्टकै कुरा गर्दैछौँ है अहिलेसम्म हामी इक्विपमेन्टकै कुरा गर्दैछौँ हाम्रो टुल्स लेखिसक्यौँ इक्विपमेन्टको कुरा छ अब पेभिङ इक्विपमेन्टमा ABBCCH है ABBCCH 1 2 3 4 5 6 1 2 3 4 5 6 अब ए छ सुरुमा हाम्रो एग्रिगेट स्प्रेडर है AGGREGAT एग्रिगेट स्प्रेडर SPREADER स्प्रेडर एग्रिगेट स्प्रेडर भयो बी भनेको ब्लेन्डर BLINDR ब्लेन्डर स्प्रेडर SPREADER स्प्रेडर ब्लाइन्डर स्पिडर भयो अर्को भनेको बी भनेको बिटुमिनस BITUMINOUS बिटुमिनस पेवर VER है अब ABB सक्यो अब सी को के छ सिमेन्ट कन्क्रिट मिक्सर सिमेन्ट कन्क्रिट मिक्सर है अर्को सी रहेको छ सिमेन्ट कन्क्रिट पेवर सिमेन्ट अघि हाम्रो मिक्सर थियो अब पेपरमा जान्छ ल सिमेन्ट कन्क्रिट
पेपर। अब एड छ हिटिङ केटली फर ब्लेन्डर है। अलिक तपाईँहरूलाई अप्ठ्यारो लाग्ला र अलिकति थोरै 2 मिनट मात्रै यसरी लेख्नु भयो भने पनि सजिलो हुन्छ। अब त्यत्तिकै याद गर्नुभन्दा त यसरी गर्दा चाहिँ बेटर हुन्छ। मैले पनि यसरी नै याद गरेर गएको थिएँ है, त्यही टेक्निक म तपाईँलाई सेम टु सेम टेक्निक दिइरहेको छु। अब ई नम्बरमा है, ई नम्बरमा छ लिफ्टिङ इक्विपमेन्ट। अब माथि त लग्नु पऱ्यो नि त सामानहरू होइन, लिफ्टिङ इक्विपमेन्ट। लिफ्टिङ इक्विपमेन्ट थोरै छ है। विक्रम सम्मत बिसी है, बिसी एउटा भनेको बिसी छ, एउटा भनेको ब्याग हो, बिएसीके ब्याग हो, एचओई हो। अर्को भनेको क्रेन, सिआरएनई क्रेन। एन्ड भाइ 2 मार्क्स यत्तिकै के अरे सरी 8 मार्क्स यत्तिकै आउनेवाला होइन। यसरी लेख्नुपर्छ तपाईँहरूले, अनि मात्रै 8 मार्क्स आउँछ। बुझ्नु भयो नि, सजिलो पनि छ। मलाई फेरि गाली नदिनु, हेर्दा मात्रै अलिक राम्रो, किनकि कोडहरू आयो भने त एकैछिनमा याद भयो भने भइहाल्छ क्या। अब ई नम्बरमा हाम्रो सकेको छैन नि इक्विपमेन्ट, किनकि अझै हाम्रो यहाँ के अझै क्वेसन भनेको छ हेर्नु है। टुल्स पनि भनेको छ यहाँ, सरी कहाँ छ, सरी प्लान्ट्स पनि भनेको छ। हामीले प्लान्ट्सको त कुरै गरेको छैन। अझै एउटा छ लास्ट इक्विपमेन्ट, त्यो चाहिँ एफ नम्बरको। के साह्रो घुमी लागेको मलाई। ट्रान्सपोर्टेसन इक्विपमेन्ट। अब लग्नु पनि पऱ्यो नि त, ट्रान्सपोर्ट पनि गर्नु पऱ्यो नि त होइन सामानहरू। अब त्यसको लागि चाहिँ के छ भने दिल टुटी, मेरो दिल टुटी होइन, दिल टुटी मतलब यो मैले के भनेको है, अब ल्या दिल टुटी मतलब डी टुटी भनेको क्या। डी टुटी मतलब डी अनि 2टा टी, दिल टुटी। ए भनेको डम्पिङ, डी भनेको डम्पिङ ट्रक्स। अब 2टा टी छ नि त, बिसी। अब एउटा भनेको ट्रक, टिआरयुसीके ट्रक, ट्रक कहिले कन्फ्युज भयो। अर्को भनेको ट्र्याक्टर है, ट्र्याक्टर पनि हो नि त, टिएसिएटियु ट्र्याक्टर। अब यसलाई ट्रोली पनि भन्न सक्नुहुन्छ होइन, यहाँ ट्र्याक्टर मात्रै लेख्न सक्नुहुन्छ, नो प्रब्लम एट अल। अब हाम्रो इक्विपमेन्ट सकियो है, फाइनली हाम्रो इक्विपमेन्ट सक्यो। र 3 नम्बरमा के थियो हाम्रो, अब यहाँ 3 नम्बर लेख्नु। अब प्लान्ट्स छ नि त है। अब प्लान्ट्सको लागि चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है। एसएसडब्लुसिसी है, एसएसडब्लुसिसी वर्ल्ड कप, आइसिसी त आइसिसी हो सरी, यो डब्लुसिसी है। अब एसएस के भनेको, यो मान्छे पागल भयो भने दिन्छ होला। हेर्नु 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। ए भनेको एग्रिगेट क्रसर प्लान्ट है, एग्रिगेट क्रसर प्लान्ट। अर्को रहेको छ एस होइन। अब एस भनेको स्क्रिनिङ प्लान्ट, SCREENING स्क्रिनिङ प्लान्ट। अर्को ए भनेको अस्फाल्ट कन्क्रिट प्लान्ट, अस्फाल्ट कन्क्रिट प्लान्ट। अर्को रहेको छ एस भनेको स्यान्ड ब्लोइङ प्लान्ट, स्यान्ड BLOWING ब्लोइङ प्लान्ट। हाम्रो एसएसको काम सक्यो। डब्लु भनेको वासिङ प्लान्ट, वासिङ प्लान्ट। अब 2टा सी, कन्क्रिट प्लान्ट है, CONCRET कन्क्रिट प्लान्ट। अब भनेको कोल्ड पर्मिट मिक्सिङ प्लान्ट। अलिकति जुम गरिदिन्छु। अब म सकियो। यति गयो भने हाम्रो तपाईँहरूको यो यति लेख्नुभयो भने 8 मार्क्स कहीँ जाँदैन है, कहीँ जाँदैन। यति लेख्नुभयो भने सजिलो छ नि गाइस होइन, एकदम हेर्नु है। अब मैले जुम पनि गरिदिएको छु, अझै जुम भएन कि क्या हो, भयो त जुम त। ए यति हो, एकदम सजिलो छ है। मैले तपाईँहरूलाई कोड पनि भनिदिएको छु। अब गर्नु नगर्नु तपाईँहरूको मर्जी हो है। भिडियो मन पर्यो भने लाइक गरिदिनु। थ्याङ्क फर वाचिङ गाइज।